मेरो साथी यार के छ हालको अनि पढाइ कस्तो हुँदैछ सब ठीक छ अब बास याद आएर दिएर के छ यार सब ठिक छ यार अनि तिम्रो कस्तो छ होइन मेरो पनि सबै ठिक छ अनि कस्तो पढाइ कस्तो चल्ला छैन पढाइ के हो नि राम्रै छ मेरो त पढाइ यस्तै हो पहिलेदेखिबाट होइन पढाइहरू यताउति त्यस्तै हो भने भोलाङ्गी साथी घर आएर मस्त बस्न मन लाग्छ साथी यार वाइफ हालेर मलाई नभनी तिमी यार आएनौ नि त यार तिमी के भन्नु वाइफ हालेर मलाई नभन्ने यार तिमी नि बस्छ नि यार गर्दैछौँ पुरानो गर्न वाइफमा ए गर नि यार गर्नुसँग के छ मसँग के भन्नु त के छ मेरोमा हान्यो भनेपछि मेरोमा हान्यो मेरोमा हाल्यो के अरे